यो पछाडिको काठमाडौँ हो। अहिले हामी सुन्दरी जलबाट माथि चढ्दै मूलखर्कबाट पनि माथि चढेर सकेसम्म गोसाइकुण्ड नभए मान्जिङ गोठसम्म पुग्ने टार्गेट छ। एकजना गाई बस्तुलाई घाँसपात काटेर ल्याउँदै हुनुहुन्छ। अनि दाना चाहिँ जुन नर्मल दाना नै खुवाउनुहुन्छ नि के खुवाउनुहुन्छ दानामा? ब्रोइलरलाई खुवाउने दाना नै हुन चाहिँ ए हजुर हजुर। ट्रेल मजाको छ, अलवेज फिल्स गुड ट्रेल चिसापानीको भनेको। साइडमा ठुल्ठुलो फर्नहरू, पछाडि फर्केर हेर्दा यस्तो देखिन्छ। एकदम ब्यालेन्समा जान्छ, सन्तुलन कायमै छ यो ट्र्याकमा। उकालो हिँडिन्छ, एकछिन थाकिन्छ, अनि समय बाटो आउँछ बिस्तारै दायाँ बायाँ रमाइलो हेर्दै दृश्य, अनि फेरि बिस्तारै उकालो आउँछ र पेस स्लो हुँदै जान्छ। जङ्गल हुँदै अगाडिको बाटो तिमीले भोल्युम चाहिँ आफ्नो ठुलो बनाउनुपर्छ है। यताबाट बागद्वार जाने यो बाटो, यहाँ पहिले साइन थियो ए उता छ। अब यता लागेपछि चिसापानी, यता चाहिँ यो बाटो, यो बाटो बागद्वार जान्छ। यो चाहिँ सुन्दरजलबाट आएको हामी भर्खर सिँढी नै सिँढी। हिजो रातभर परेको पानीले आज बिहान पनि मौसम धुम्म छ। सरी, थानकुनी जाने बाटोलाई चाहिँ यो रुट अप्नाउनु भन्नुभएको छ। यहाँ चाहिँ होटल एभरेस्ट भ्यू टावर चिसापानी लेखेको छ, एरो पनि दिएको छ। यताबाट पनि जान्छ तर यो सायद गाडीको बाटो हो, अलि लामो पर्छ। यसरी हामी यो बाटोलाई रोज्छौँ। आज डे टू, यो चाहिँ थानकुनी भन्छ। यहाँबाट हामी सायद अब दुई घन्टा हिँडेर छिप्लिङसम्म पुगेर आज छिप्लिङमै बास बस्ने योजना छ। यो ठाउँ पोहोर साल आएको एकदम झजलको छ। यही होटलमा बसेर खाजा खाएका थियौँ, लामा गेस्ट हाउस। यहाँसम्म चाहिँ जोरपाटीबाट बस चल्छ, तर आज चाहिँ हामी हिँड्दै आयौँ सुन्दरजलबाट। हिजो सुन्दरजलबाट हिँडेको, आज ठ्याक्कै 11:15 थानकुनी आइपुग्यो। त्यो होइन चिसापानी डाँडा, त्यहाँबाट हामी यसरी तल आयौँ पाटी भन्ज्याङ हुँदै। पाटी भन्ज्याङमा बस्नु बसेन, पाटी भन्ज्याङमा एकछिन गफसप गऱ्यौँ, त्यहाँबाट थानकुनी आइपुग्यौँ। यहाँ तल हो यो डाँडाको तलपट्टि थानकुनी। त्यहाँबाट हिँड्दै उकालो अब छिप्लिङ जाँदैछौँ हामी। अब छिप्लिङ आइपुग्नु लाग्यो होला। यसमा चाहिँ फेरि चिप्लिङ 15 मिनट ल्यायो अन्त अब चिप्लिङै भन्ला यो गाउँलाई। लप्सो डाँडा 1:45 यो थानकुनी भन्छ। अब फर्किँदाखेरि थानकुनी भन्छ 1 घन्टा, चिसो पानी 3:45 ल्याएको छ मेलम भनेपछि। अब यहाँबाट गएर फर्किने बेलामा चाहिँ त्यहाँबाट थानकुनी अब त्यो ओह्रालो छ नि, यहाँबाट फर्किने बेलालाई। यो चाहिँ चिप्लिङ पासाङ दोर्जे होटेल,
सोमबहादुर तामाङ भने हजुर नै हो ए ल ठीक छ तपाईलाई आउनु पर्यो नि हामी दुई तीन दिन अगाडि नै सूचना गर्छौं नि अगाडि सूचना पाउनु पर्यो किन भन्दा तपाईहरु फेरि त्यतिकै त बस्नु भन्दा के बोका सोका के गरेर रमाइलो गर्ने होला हैन त्यस्तो त गर्दैन हामी बस्नी भने अब ठगाई मार्नी हो चिप्लिङबाट गुलभन्ज्याङ जाँदाखेरि यो थोदुङ हुँदै जाने रहेछ यो बाटो म अहिले हिँड्दै होटल थोडुङ टप भन्ने ठाउँमा पुगेँ अब यहाँबाट कुटुमसाङ यहाँ दाई होटलको ओनरले अब कुटुमसाङ यहाँ डेढ घन्टा भन्नुभएको छ म आज कुटुमसाङमै बस्छु होला कत्रो गडौला पनि यार यो त डेढ फिटको गडौला जस्तो देखिन्छ अहिले पानी परेको अवस्था म रुखको छारीमा बसिरहेको छु अब कुटुमसाङ आइपुग्नु अब सायद एक घन्टा बाँकी छ यहाँ अब अरू गाउँलेहरूले भनेअनुसार पानी परेको छ धुम्म छ वरिपरि बिस्तारै लाग्ने हो अब मासतिर एकछिनमा पानी रहला जम्मा ल हाम्रो साथीभाइ हुनुहुन्छ है यहाँ यस्तै हो अब यात्रामा है कुटुमसँग आइपुगेको छु म अहिले डे थ्री आज बिहानको 7:15 बजे म कुटुमसाङबाट अब माङ्गिन गोठतिर लाग्दैछु जङ्गलको बाटो यहाँबाट 3-3.5 घन्टा होला त्यहाँ पुगेपछि अब हेरौँ वेदर सफा रह्यो भने अगाडि बढ्ने नभए फर्किन्छु होला जुगा हेर जुगा एउटा उता अर्को दुईवटा यहाँ अर्को 3टा कस्तो छ हौ एट कुटुमसाङबाट उकालै उकालो आयो है यो चाहिँ आङ्बु डाँडा अरे अब मान्छिङ गोठ आइपुग्नु लाग्यो अलिकति उकालो छ नि त्यहाँ एउटा होटल छ होटल ग्रिन भ्यू भन्ने यो चाहिँ भ्यू पोइन्ट हो तर अहिले धुम्म भएर केही सबै सुख छेकिया छ डाँडा काँडा हिमालहरू नभए यहाँबाट लाङटाङ हिमशृङ्खला मजाले देखिन्थ्यो हामी पोहोर आउँदाखेरि खुल्ला थियो तर अहिले चाहिँ मौसम राम्रो नभएर गलियो माङ्गिन गोठ आइपुग्यो होटल ग्रिन भ्यू एन्ड लज माङ्गिन गोठमा राम्रो होटल रहेछ ठाडेपाटी यहाँबाट अब 2 hours 30 minutes नाइस सराउन्डिङ त्यहाँबाट भ्यू पोइन्ट भनेर त्यहाँ त रहेछ यो बाटो अब आज गइँदैन होला वे टु भ्यू पोइन्ट भने छ कि हो कि यही बाटो जाने मैले त बिर्सिसँग 1 वर्ष अगाडि आएको अब एकछिन यहाँ खासाजा खाएर म ठाडेपाटीतिर लाग्छु ल यो होटल ग्रिन भ्यू एन्ड लज माङ्गिन गोठबाट मैले खाजा र चिया र चाउचाउ खाएँ अब यहाँबाट ओह्रालो अब ठाडेपाटीतिर लाग्छु मेरो आजको डेस्टिनेसन ठाडेपाटी नै हुन्छ होला त्यहाँ बस्ने सुविधा छ अरे भनेर म त्यही सुनेर अगाडि बढ्या हो त्यो सोध्दै जानुपर्छ नभए फेरि गाह्रो हुन्छ फेरि अब साँझ परे बेला बासे पाइएन भने त यो अन्नकन्टा ठाउँमा त त्यही भएर बुझेर हिँड्दैछु होपफुल्ली अब चाँडै पुग्छु होला त्यो घोडाले मलाई क्या स्टेर हाने यार क्या डर लागिरहेको छु नि त महिनामा चढ्दै
मांगिन कोठबाट हल्का ओह्रालो लाग्यो, त्यस पछाडि फेरि उकालो चढे ठाडेपाटी जाँदैछु। ठाडेपाटी भन्ने ठाउँ यहाँ के रहेछ नोटिस जस्तो, साइनबोर्ड के छ जस्तो छ, के लेखेको छ, वे टु मांगिन कोट। हामीले मांगिन कोटबाट आएको, यहाँ के छ, वे टु ल्याम्डो तारतोङ तिम्बु हेलम्बु ल्याम्डो। यता जाने त होइन, हामी जाने यता। मान्छेले हातैले एरो दिएर ठाडेपाटी भनेर लेखाएको छ, राइट चाहिँ कुटुङसाङ तल भयो, त्यो ठाउँ लादोजी हो भन्ने ठाउँ, दो बाटो बन्द रहेछ, थकाइ भन्ने ठाउँ, मासतिर ठाडेपाटी। म त कहाँबाट कहाँ आइपुगेँ आइपुगेँ, हुसु लागेछ, केही देखिँदैन, धेरै समय भयो हिँडेको। म अहिले मांगिन गोठबाट ठाडेपाटी जाँदैछु। यो ढुङ्गाले ढुङ्गा राखेर सिँढी जस्तो बनाएको रहेछ, ढुङ्गा छापेर। यहाँ पुरानो बाटो चाहिँ त्यो पहिरो गएको रहेछ, पहिरो गएको भएर डाइभर्सन, यो चाहिँ ठाडेपाटी जाने। कस्तो उकालो आइयो नि भर्खर, बाफ्रे बाफ, अब चाहिँ उकालो सकियो जस्तो छ। अब चाहिँ यहाँबाट ओह्रालो होस् प्रभु, उकालोमा चाहिँ एकदम अमृत सहर हो यो कोख, अनि यो लौरो पनि। वेलकम टु ठाडेपाटी लेखाएको छ, के लेखा छ। अब यहाँबाट ठाडेपाटीबाट फेरि 5 घन्टा, कसैको कुण्डा 11 घन्टा, भनेपछि म आज यहाँ बास पाइन्छ भनेको छ। माथि मांगिन गोठको होटलको दाइले चाहिँ यहाँ बास पाइन्छ भन्नुभएको थियो। अब ठाडेपाटी आज बस्छु, अनि भोलि फेरि बस्नुपर्छ होला, फेरिमा एउटा होटल खुल्या छ अरे। ठाडेपाटी 3,653 meters। बिहान 7:30 बजे कुटुङसाङबाट हिँडेको, अहिले 3 बज्यो, बिस्तारै बिस्तारै आइपुग्यो। हिजो म यहीँ बसेको सुमचो टप लज, यो ठाडेपाटीमा यही मात्र होटल छ यहाँ बस्नलाई, त्यो पनि ग्रुपमा गयो भने दिनुहुन्न, कोरोनाको डरले गर्दाखेरि म एक्लै भएर चाहिँ बस्न दिनुभयो। आज अलिक वेदर क्लियर छ, अब म यहाँ होटलहरू सबै बन्द छ, यिनीहरू यहाँ भएको सबै, कोही पनि छैन। अब यहाँबाट ओह्रालो म अब सायद यहाँबाट घोप्टे पुगेर आज चाहिँ फेरि बस्ने योजना हो, अनि भोलि कसाईकुण्डतिर लाग्छु म। यी सबै गुराँसका बोटहरू हुन्, अब फुल चाहिँ फुल्या छैन, रमाइलो देखिन्थ्यो, राम्रो देखिन्थ्यो, भरिभर आउँछ गुराँसको बोटहरू। पानी रसाइरहेछ, यत्रो ठुलो चट्टान हो,
घोप्टे भन्ने ठाउँमा आइपुगे। एकछिन घोप्टेमै बसिरहेछु, यहाँ पुरै बन्द छ होटलहरू। एकछिन घाम ताप्दै रेस्ट गर्दैछु। अब यहाँभन्दा यो उपरान्त बाटो चाहिँ अलिकति अब टफ छ, फेरी भन्ने ठाउँ, अलिकति हाइटमा छ त्यो ठाउँ, मलाई त्यहाँ पुग्नु छ फेरी भन्ने ठाउँ। आज राति त्यहाँ बस्ने, भोलिपल्ट यसरी अब यो हिमालको यसरी माथि गएर सूर्यकुण्ड आइपुग्छ, लाउरी बिना पास भन्छ, त्यो क्लियर गर्नु छ भोलि। आज राति चाहिँ यहीँ बस्नुपर्छ। म भर्खर फेरी आइपुगेँ, 2 बज्यो। यहाँ फेरीमा एउटा होटल खुला रहेछ हाम्रो दाईको। दाई, होटलको नाम चाहिँ के अरे? के अरे? दावा बेबी। ए दावा बेबी। अनि तपाईँ हजुरको नाम चाहिँ? मेरो करकेप शेर्पा। हजुर करकेप शेर्पा। करकेप शेर्पा, ल ठिक छ। दाईको चाहिँ, दाईकोमा चाहिँ अहिले दाई 12 मासै नि यहाँ बस्नुहुन्छ है। फेरीमा चाहिँ अब जोस् एउटा ठाउँ छ, सबैजनालाई आउँदाखेरि मजाले बस्ने ठाउँ छ। यहाँ अघि आएको बाटो खिच्न पाइएन, ब्याट्री सकेर म पुरै धुम्म छ। ए, यो बाटो हुँदै आएको, यस्तो झर्नाहरू बाटोमा अझै कति थुप्रै ठाउँमा रमणीय झर्नाहरू थियो, खिच्न पाइएन, तर जोस् ठाउँ राम्रो छ। अब म भोलि यहाँबाट गोसाइकुण्डतर्फ लाग्छु। त्योभन्दा अगाडि सूर्यकुण्ड पास त यतैबाट होइन, माथि सूर्यकुण्ड चाहिँ अब 4-5 घन्टा लाग्छ, एकदम हाइटमा छ, 4700 मिटर्समा होला। फेरि 3000 यो चाहिँ 3700 मिटर छ। अब 3700 होइन, यो 3730। अब यहाँबाट भोलि एकदम धेरै हाइट गेन गर्नुपर्छ, बिस्तारै जाने हो भोलि बिहान। अब ब्याट्रीले साथ दियो भने भोलि सूर्यकुण्ड गोसाइकुण्डको पनि भिडियो खिच्न पाइएला, नभए अब तलतिर लाउरी बिना चन्दनबारी कता हुन्छ, म खिच्न चाहिँ खिच्छु। यहाँ तलको होटल चाहिँ बन्द छ, पोर्सा लाउँदाखेरि चाहिँ यही होटलमा बस्यो, तल होटल ब्लु स्काई भन्ने, अहिले चाहिँ बन्द रहेछ। चाउचाउ खाँदैछु, नरुचे पनि अब खाँदैछु। मासतिर हाइटतिर अब त्यति खासै खाना रुच्दैन, जबरजस्तीतिर पनि खाँदैछु। आज डे 5 अनि अक्टोबर 5 पनि, आज सोमबारको दिन। अब आज वेदर खुल्या पनि छ, यहाँको दाईले पाल्नु भएको, खोइ मैले के खानेकुरो ल्याउँछु भनेर यिनीहरूले हान्न चाहिँ नहाने मलाई। बट यत्रो सिङ छ यार, केही छैन मसँग, जा। ल चट्ट बिहानको ब्रेकफास्ट, दाईले मलाई डबल अमलेट बनाइदिनु भएको छ, रोटीमा जाम लाउने, चट्ट तातो पानी खाने, अनि लाग्यो मासतिर छोरो। अब मासतिर भने डाँडा मासतिर। एक घन्टा हुन लाग्यो म हिँडेको तल फेदीबाट, अझै माथि जानु छ। त्यहाँबाट कतिवटा डाँडा घुमियो घुम्दै, यो के फुल होला, यो रातो फुल पुरै मजाले फैलिएको छ, फैलिएका छन् डाँडाभरि। म फेरि हाई क्याम्प आइपुगेँ, 1.5 घन्टा हिँडेर आएको। यहाँ होटल मर्मतको काम हुँदो रहेछ,
तीनजना मान्छेहरु काम गर्दैछन्। यिनीहरु घोडा होइन खच्चड हुन् जस्तो लाग्यो मलाई। टुलो हेरिरहेछन्। बिस्तारै अब कस्तो बोल्न पनि गाह्रो भएको, अक्सिजनको कमीले गर्दा नै होला सास फेर्न अलिअलि गाह्रो भइरहेछ। बिस्तारै उक्लिने हो, यहाँ हतार गर्नु हुँदैन, सास फुल्छ फेरि। त्यहाँ परबाट आएको त्यो पनि अस्ति राति त्यहाँ बसेको म, त्यो ठाडे पार्टी हुनुपर्छ। म ऊ त्यो लोकबाट आएको, सबै बादलले राखेको छ त्यो लोक, यो त परलोक नै हो क्या हो। बिहान 7 बजे हिँडेको, 4 घन्टा लगाएर बल्ल आयो सूर्यकुण्ड। कति कञ्चन छ, सफा छ, आज मौसम पनि खुल्या छ। ऊ परपट्टि हिमालले ढाकेको, सरी हिउँले ढाकेको हिमालहरू। अब उकालो भने यति नै हो, यो लास्टै उकालो हो। अहिले हामी 4600 मिटर्समा छौँ होला। अब यहाँभन्दा उता ओह्रालै ओह्रालो धुन्छसम्म, अब ऊ यहाँबाट तल ओह्रालो लगाए पछाडि गोसाइकुण्ड 45-50 मिनटमा पुगिन्छ। अनि गोसाइकुण्डबाट अझै 7-8 घन्टा ओह्रालै ओह्रालो लगाएपछि धुन्चे पुगिन्छ। अब धुन्चे त पुग्दिनँ होला आज, म चन्दनबारी नवेलाउरी बिनासम्म बस्छु होला। सूर्य हिमाल, सूर्यकुण्ड, सूर्यनारायण। सूर्यकुण्डबाट अब ओह्रालो लाग्दैछु, ओह्रालो लाग्ने बित्तिकै एउटा अर्को कुण्ड रहेछ। यो सूर्यकुण्ड पछिको दोस्रो कुण्ड हो। यो कुण्डहरू सबै जमेका थिए, यो सबै बाटोहरू सबै हिउँले पुरिएको थियो। कहाँ यस्तो ट्रेलहरू छुटिँदै छुटिँदैन थियो, हामी हिउँमाथि टेक्दै आयो, कुन बाटो आयो त्यतिखेर थाहा नै थिएन। अहिले चाहिँ हिउँ पग्लेर ट्रेलहरू देखिने भएको रहेछ। म तल ओर्लिँदैछु गोसाइकुण्डतर्फ। बिना गन्तव्यको ट्रेकिङ सुरु भयो सुन्दरीजलबाट अस्ति बिहिबार। आज 5औँ दिन, 12 बजे ठ्याक्कै दिउँसो 12:15 लाग्यो गोसाइकुण्ड आइपुगेँ। गोसाइकुण्ड त्रिशुली नदीको उद्गम स्थल। अब यहाँ थुप्रै के अरे परिक्रमा गर्न पनि मिल्ने रहेछ, पैदल भनौँ न, अन फुट
कसाई कुंड तो सूर्य कुंड भाई ठूल रहे कंचन पानी अगि सूर्य कुंड में अलिक अलिक पानी लिया थे सूर्य कुंड को पवित्र पानी कसाई कुंड को पवित्र पानी लिखो गोसाई कुंड तो भैरव कुंड होटल में हम पोहर आर बस अरुण साथी होटल से बंद रहे तर आज को यात्रा मेरे तल लाउरी बिना नए चंदनबारी होती भ्यू पॉइंट भी आधी घंटा 45 मिनट उकालो चढ़ योचोटी मिले अर्कचोटी आऊला अब सूर्य कुंड पछि गोसाई कुंड झरे गोसाई कुंड पछि तल अर्को सानो कुंड सरस्वती कुंड नाम बीच तर अहिले यस्तो रेलिंग लेफ्ट हैंड साइड पट्टी नभए यो रूट में यो रेलिंग थिए सपोर्ट को लागि पनि होला सायद अब सेफ्टी को लागि पनि हो होला अलि परसम्म देखिन्छ यो रेलिंग गोसाई कुंड बाट झर्दै हो उतै माथि भैरव कुंड छ त्यहाँ पानी बगे यो सरस्वती कुंड हो जस्तो लाग्छ बुद्ध मंदिर भन्दो रहेछ यहाँबाट गोसाई कुंड 1.5 घंटा यही बाटो हम फर्केको यो चाहिँ लाउरी बिना भ्यू पॉइंट हो यहाँ अरु बेला क्लियर भैया कस्तो राम्रो यहाँ हिमालयन रेंज देखिन्थ्यो इनहरु किन क्वा क्वा गरिरहेछन् अहिले म होटल माउंट रेस्ट भन्ने ठाउँमा आइपुगेको छु लाउरी बिनामा अब चिया खाँदै चिया र अलिक तातो पानी खाँदै अनि म तलतिर लाग्छु यो चाहिँ चोलङ पार्टी होटल होटल लाङताङ लिरुङ भ्यू र होटल टिबेट माउन्टेन भ्यू चोलङ पार्टीमा खुले रहेछन् यहाँ एउटा तल गयो भने स्याफ्रुबेसी जान्छ ठुलो स्याफ्रुबेसी हैन अनि यो बाटो चाहिँ चन्दनबारी चोलङ पार्टीबाट चन्दनबारी सिङ्गोम्पा जाँदैछु 4 बजे बेलुकाको 6 बजेतिर पुग्छु होला म चन्दनबारी बाक्लो जंगल छ चन्दनबारी आइपुगे म अहिले 5:15 भयो तर म अझै तल तल जाने प्रयास गर्छु किनभने भोलि बिहान धुन्चेबाट काठमाडौँको गाडी चढ्नु छ यो चाहिँ चन्दनबारी यहाँ होटलहरू खुल्या रहेछन् म अझै तल जान्छु कि धिम्सा कि देउराली
आज राति को बास म धिमसा आइपुगे छ बज्न लागेछ तर म अझै तलसम्म जान्छु अँध्यारो चमक अँध्यारो हुनुभन्दा अगाडि नै पुग्छु होला देउराली रातिको बाटो हिँड्दैछु 6:30 बज्न लाग्यो म अब देउराली आइपुग्नै लागेँ आज राति यहीँ बास बस्नै पर्छ अब त बिस्तारै अब त झमक्कै अँध्यारो हुन्ला तैपनि अलिअलि बाटो बाटो त देखिरहेको छु टर्च लाइट बालेर हिँडिरहेको छु अब 5-10 मिनटमा आइपुगिहाल्यो ऊ यहाँ तल छ उज्यालो छ यहाँ क्यामेरा चाहिँ देखाउँछ नि क्या हो आज day 6 बिहानको 7 बजिरहेछ म देउराली भन्ने ठाउँमा छु हिजो राति यही होटलमा बसेको देउराली होटल एन्ड लज देउराली अझै स्टिल 2600 मिटर्समा छु म अझै तल जानुपर्ने छ धुन्चेतिर यो बाटो धुन्चे 1-1.5 घन्टामा गएर बस समात्नुपर्ने छ र सच अ लभली भ्यू कति पछाडि खुलेको ठ्याक्कै सनराइज पनि भयो यताबाट डाँडाबाट भर्खर खेन्दीबाट अब निस्किन लागेको यहाँ चिया खाएँ अब तलतिर धुन्चेतिर जाँदैछु अब 1 घन्टामा पुग्यो भने बस पाइन्छ नभए अब आज राति धुन्चेमै बास हुन्छ होला साढे 9 बज्यो साप्चे भन्ने ठाउँमा आइपुगेँ अब धुन्चे आइपुग्नु लाग्यो होला अब 15-20 मिनट हिमालय स्प्रिङ वाटरको अफिस सरी फ्याक्ट्री होला यहाँ प्लान्टहरू अब धुन्चे आइपुग्नु लाग्यो म धुन्चे बजार आइपुगेँ म 9:30 बज्यो 6 दिनमा सुन्दरजलबाट धुन्चे आइपुगे उयो पारिपट्टिको बाटो चाहिँ स्याफ्रु जान्छ अब त्यहाँ पायो भने पायो पाएन भने बुढाले नै 1000 रुपियाँ दिनुपर्छ हो र काठमाडौँ 6 घन्टा लाग्छ होला 4 घन्टा लाग्छ 6 घन्टा लाग्छ होला है काठमाडौँ 4 घन्टा लाग्छ तपाईँलाई कहाँ हो के भन्छ मान्छे छ नि अब त्यहाँ भाषा मिल्नु त
त्यो गर्नु न माला भरिपछि अलिक बेग्री हुन्छ होला अलिक पछि चाहिँ है किन्ने मान्छे आचारको ओ आई मिस्ड माई रुम आई मिस्ड माई बेड